दर्शकबिन नमस्ते, प्राइम सम्वादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय राजनीति निकै पेचिलो रूपमा अगाडि बढेको छ। सत्तारूढ दल नेकपा फुटको सङ्घारमा पुगेको छ भने प्रमुख प्रतिपक्षी दल पनि गम्भीर गृह कार्यमा जुटेको छ। र बेलामा पदाधिकारी पूर्व पदाधिकारी नेपाली कङ्ग्रेसका हिजोबाट छलफलमा छन् र केही दिनमा उसको केन्द्रीय समिति बैठक बस्दैछ। एबिसमा भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयलले प्रधानमन्त्रीलाई भेटिसकेपछि थुप्रै अड्कलबाजीहरू गरिँदैछन् र यसै बिचमा भारतीय सेनाध्यक्ष नरवाणे पनि नेपालमा आउने पूर्व सन्ध्यामा दलहरू कमजोर देखिनु, दलहरूबीच विवाद देखिनु, दलहरू फुटको सङ्घारमा पुग्नु, यी विषयले थुप्रै आशंकाहरू जन्माएको छ। यस्तो बेलामा राष्ट्रिय राजनीतिलाई मूलधारमा ल्याउन, देशमा देखिएका समस्याहरूलाई सही ढङ्गले समाधान गर्न र हाम्रो परराष्ट्र नीतिलाई पनि सन्तुलित अवस्थामा राखेर नेपाल र नेपालीको स्वाभिमान रक्षा गर्दै हाम्रो समृद्धि र विकासको यात्रालाई कसरी छुन सकिएला भन्ने विषय नै आज हाम्रो छलफलको मूल मुद्दा हो र यसको निम्ति नेपाली कङ्ग्रेसका नेता गोविन्द बहादुर शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ नेपाली कङ्ग्रेसको एउटा पुरानो नेता, चुनाव जितेर मन्त्री भइसकेको, होइन, विद्यार्थीकालदेखि राष्ट्रिय राजनीतिमा पनि तपाईँ अगाडि बढिसकेको व्यक्ति, तपाईँले चुनाव हराएका भीम रावल हेरौँ, उहाँ आफ्नो पार्टीमा कहाँ हुनुहुन्छ, उहाँले बोलेका विषयहरू राष्ट्रिय राजनीतिमा कसरी तरङ्गित हुन्छन्, तपाईँ चाहिँ नेपाली कङ्ग्रेसमा त्यो हाइट समातिसकेको व्यक्ति आजभोलि गुमनाम हुनुभएको छ, कहाँ हराउनु भएको छ तपाईँ? ए अब 2064 सालको चुनावपछि मैले प्रत्यक्ष निर्वाचनमा म लड्दैन भनेर बसेको हुँ। अब हराएकै त छैन, म नेपाली काङ्ग्रेसको मूल राजनीतिमा लागिराखेको छु र आफ्ना विगतका दिनहरू समाजसेवामा पनि मैले आफ्नो लगाएँ र यताका दिनमा सक्रियता जुन स्तरमा हुनुपर्ने थियो त्यो स्तरमा नभएको जस्तो लागेको होला, तर म राजनीतिको मूलधारभित्रै छु। तपाईँले भनेको एउटा कुरा नै गम्भीर लाग्यो मलाई। म चुनाव लड्दिनँ भनेर 64 सालमा भन्नुभयो, त्यसपछि पनि चुनाव भएका छन्। 74 साल 64 सालमा त म चुनाव लडेँ, 64 पछिका चुनाव, 70 र 74 दुईवटा संविधान सभाका चुनावहरू मैले चुनाव नलडेको हो, 64 चुनाव म लडेँ। त्यो एउटा राजनीतिक कर्मी नेताले उसले चाहिँ टिकट प्राप्तिको निम्ति, चुनाव लड्नको निम्ति, जित्नको निम्ति थुप्रै चाहिँ आफ्ना प्रयासहरू गर्छ, अनि तपाईँ चाहिँ चुनाव लड्दिनँ भनेर बस्नु भनेको के हो? यो मेरो आफ्नो तरिका हो। राजनीतिमा म सानै उमेरमा चार पटक चुनाव लडेँ, 2048 सालमा, 2051 सालमा, 2056 सालमा, 2064 सालमा, र त्यहाँ अछाम जिल्ला नेपाली काङ्ग्रेसको एउटा किल्ला पनि हो र त्यहाँ आफूले चुनाव नलडेर अरू साथीहरूलाई पनि मौका दिनुपर्छ भन्ने दृष्टिकोण राखेर कहिलेकाहीँ सम्पूर्ण आफै मात्रै लड्ने भन्ने जो आवाज त्यहाँबाट उठ्छ, कार्यकर्ताबाट, जनताबाट उठ्छ, त्यसलाई बदल्नका लागि पनि मैले ती निर्वाचनहरूमा नलड्ने निर्णय पहिले नै म ठुला नेताहरू जो केन्द्रीय नेताहरू जिल्ला जान्थे र आम सार्वजनिक सभामा नै मैले घोषणा गरेर म चुनाव लड्ने छैन भनेर भनेको थिएँ। तर यसको मतलब यो नै कि जिन्दगीभरि म अब चुनाव लड्दैन भनिएको होइन। मैले यो के को लागि तपाईँले शक्ति सञ्चय गर्नुभएको छ? यो शक्ति सञ्चय पनि होइन, अब मानिसहरू लगातार चुनाव लडिराख्दा त्यसको के हुन्छ भन्दाखेरि विरुद्धमा पनि मानिस आइसकेका हुन्छन् र एकै मानिसले पटक पटक चुनावलाई धान्नका लागि धेरै ठुलो समस्या हुन्छ। ठुलै नेताहरू पनि, शेरबहादुर देउपा केही नेताहरू बाहेक एउटै निर्वाचन क्षेत्रमा पटक पटक त्यहीँबाट चुनाव लडेको बहुतै कम पाइन्छ, त्यस कारणले निर्वाचन क्षेत्र बदलिरहने, यो गर्ने त्यो भइरहन्थ्यो, तर हामी त्यही निर्वाचन क्षेत्रमा भएको अछाम जिल्लामै लडेको हुनाले हामीले फेरि रिपिटेडली चुनाव लड्दा त्यहाँ केही गुनासाहरू पनि आउँछन्। यसो हो, तपाईँहरू चुनाव लड्नुभयो लड्नु भएन भन्नुभन्दा पनि तपाईँहरूले काम के गर्नुभयो भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने हो। अब तपाईँ गोविन्द बहादुर शाह दुईपटक चुनाव लड्नुभयो, अब यसपछि नलड्ने, फेरि लड्ने, यी चिजहरू मूल्याङ्कन भन्दा पनि तपाईँले चुनाव जितेको बेलामा के गर्नुभयो, राम्रो काम गर्नुभएको छ भने तपाईँलाई जनताले अगाडि बढाउँछन्, नराम्रो काम गर्नुभयो भने तपाईँलाई पछार्छन्। यो त के भयो भने मलाई चुनाव लड्दिनँ भन्नुको अर्थ तपाईँले
आफ्ना अन्य नेताहरूलाई मौका दिनुभन्दा पनि आफै जनताबाट डराएर शिथिल भए जस्तो. अब त्यो त्यो होइन, डराएर शिथिल भए जस्तो होइन. म 2056 सालमा जब मन्त्री भइसकेपछि र 2048 सालपछि पनि नेपाली काङ्ग्रेसको तत्कालीन सरकार र तत्कालीन सांसदहरूले देशमा शिक्षा क्षेत्रमा यातायात क्षेत्रमा अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने सिलगढी साँफे बगर सडक त्यो बेला पुग्यो. अछाममा कलेजै थिएनन्, दुई दुईवटा कलेजहरू स्थापना भए. त्यसपछि गएर 10+2 त्यहाँ नेपाली काङ्ग्रेसको नीतिअनुसार भए. विद्युत थिएन, विद्युत त्यहाँ नेपाली काङ्ग्रेसको सरकारले त्यहाँ सुरु गर्यो. र त्यति मात्र होइन, 2056 सालपछि म मन्त्री भइसकेपछि नेपालमा पहिलोपटक मोबाइल प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले हामीले दियौँ र अहिले सबै मानिसहरूको हातमा एकदेखि दुईवटा मोबाइल हात हातमा छ. दुईवटा सिम कार्ड, तिनवटा सिम कार्ड छ. र नेपालमा टेलिभिजन देशभरि थिएन, र त्यो पनि रेडियो नेपाल र टेलिभिजन वास्तवमा नेपाल अधिराज्यभरि थिएन. अहिले विश्वका धेरै जस्तो मुलुकमा यो टेलिभिजन इन्टरनेट यो सेटेलाइट मार्फत त्यो हाम्रा पाला सुरु भएको हो. र त्यस्तै गोर्खापत्रलाई पनि त्यो बेला बेच्न खोजिएको थियो. हामी त्यसमा सञ्चार मन्त्रालयमा भएका कारणले त्यो गोर्खापत्र बेच्न दिएनौँ. त्यति मात्र होइन, ती कामहरू त नीतिगत रूपमा अगाडि बढ्ने, नीतिगत रूपमा पनि काम भयो. स्वास्थ्यको विकास, सञ्चारको विकास, शिक्षाको विकास, यो एउटा व्यक्ति विशेषले अथवा कुनै प्रधानमन्त्रीले मन्त्रीले गर्नुभन्दा पनि यो त एउटा समग्र सरकारको नीतिगत कुराहरू हो. हरेक सरकारले यसलाई प्राथमिकतामा राख्छ. र हामीले आफूले छुट्टै काम नगरे पनि हामीले खराब पनि काम केही गरेका छैनौँ. यो पनि महत्त्वपूर्ण कुरा. मैले सुरुमै उदाहरण दिएको थिएँ, मैले कुनै तुलना गरेर कसैलाई माथि र कसैलाई उचो निचो देखाउने प्रयास गरेको होइन, मात्र तपाईँमा एनर्जी भरौँ भन्ने मात्रै हो. भीम रावल होइन, भीमबहादुर रावल नेकपाको नेता, त्यो बेलामा एमालेको नेता, तपाईँले 56 सालमा हराएको व्यक्ति, उहाँ चाहिँ कतिको सक्रिय हुनुहुन्छ, उहाँको सक्रियता हेरौँ. तपाईँले हराएको व्यक्ति हो नि होइन, स्वयं पार्टीभित्र उहाँले तहल्का मचाउनु भएको छ. शीर्ष नेताहरूले गर्ने निर्णयमा उहाँका स्टेटमेन्टप्रति जनताको ध्यानाकर्षण हुन्छ. राष्ट्रिय राजनीतिमा उहाँको सक्रियता, कहीँ गल्ती भयो, देश विदेशसँग हुने सम्झौताहरू, ती चिजहरूमा उहाँको त्यो सक्रियता देखिन्छ. तपाईँले हराएको व्यक्ति, तपाईँको प्रतिस्पर्धी पार्टी, त्यो सक्रियता देख्दा तपाईँलाई आफू चाहिँ निष्क्रिय भएछु, मेरो चाहिँ योभन्दा बढी भूमिका हुनुपर्ने थियो, योभन्दा बढी जनताको ध्यानाकर्षण मैले गराउनु पर्थ्यो भन्ने किसिमको बोध तपाईँमा किन हुँदैन? अब भीम रावलजीले गरेको सक्रियताको विषयमा अब उनी सक्रिय भइराखेका छन्, त्यो सत्य कुरा हो. र उनी पनि केन्द्रीय समितिमा पनि हारेकै हुन्, उपाध्यक्ष पदमा पनि एकपटक हारे जस्तो लाग्छ, उनको सांसदमा पनि हारेकै हुन्. तर उनी पराजित हुँदाहुँदै पनि उनलाई उनको पार्टीले उनको जो उचाइ बढाउनका लागि इँटा थप्दै गयो. उनको पार्टीले त्यो बेला सुदूरपश्चिमतिर जो नम्बर उनले पायो, त्यो नम्बरले गर्दा अहिले भीम रावलजी के भन्दाखेरि यो उचाइमा पुगेका हुन्. 2064 सालमा भीम रावलजी समानुपातिकमा बस्नुभएको हो, उहाँ प्रत्यक्ष चुनावमा लड्नु भएन. 56 सालमा झन्डै 4,500 मतको अन्तरले मैले चुनाव जितेको हुँ उहाँभन्दा. त 64 उहाँले चुनाव लड्नु पर्थ्यो, समानुपातिकमा बस्नुभयो. र मैले अब समानुपातिकमा नबसेर प्रत्यक्षमा चुनाव लड्छु भनेर चुनाव लडेँ. तर के भन्दाखेरि पछि समानुपातिकमै गएको व्यक्तिले पनि पछि प्रत्यक्षमा पनि आएर त्यसपछि 56 पछि भीमरावलजीसँग मेरो फाइट परेको छैन. र अब अहिले पनि नेपाली काङ्ग्रेस पार्टीले जुन मैले गरेको योगदानको अथवा मेरो जुन व्यक्तित्व बढ्ने काममा जुन नम्बर दिनुपर्ने थियो त्यो नम्बर पार्टीले नदिएको पनि महत्त्वपूर्ण कारणले भीमरावलजीलाई उहाँको पार्टीले मौका दियो, अवसरहरू दियो, अगाडि बढायो. तपाईँलाई काङ्ग्रेसले अगाडि बढाएन, पार्टीमा स्थान दिएन, त्यही भएर तपाईँको भूमिका गुमाउनुभयो. कुरा यही हो होइन भने मिडियामा म पनि आइरहन्थेँ. 2048 सालदेखि 2064 सालको बिचमा हेर्दा पत्र पत्रिका रेडियो म पनि धेरै पत्र पत्रिका मिडियामा जान नचाहने मान्छे हुँ, एफएमदेखि लिएर र तर पनि त्यहाँदेखि के भन्दाखेरि मिडियामा छाउँदैमा मात्रै मानिस उपयुक्त र धेरै प्रभावकारी भन्ने कुरा पनि नहुन सक्छ. मैले तपाईँलाई एउटा प्रतिनिधि पात्रको रूपमा अगाडि सारेको हो,
नेपाली कांग्रेसको प्रतिनिधि पात्र अहिले तपाईँ मात्र होइन समग्र नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका नेताहरू अल्छी भएका छन् र उनीहरूको प्रभावकारिता कहीँ पनि देखिँदैन अहिले मुलुकको अवस्था हेर्नुहोस् जनताको अवस्था हेर्नुहोस् कोभिडको यत्रो महामारी छ टुँडी खेलमा निशुल्क भोजन गराउन खोज्दाखेरि महानगरपालिकाले सरकारको बेइज्जत भयो नगरौँ भन्ने हिसाबमा त्यो हटाउँछ यत्रो भ्रष्टाचारका कुराहरू भइरहेका छन् विदेशी हस्तक्षेप त्यही किसिमले अगाडि बढेको छ सार्वभौमिकतामा प्रश्न उठ्न थालिसकेको छ अखण्डतामा प्रश्न उठ्न थालिएको छ होइन नेपाली कङ्ग्रेसका नेताहरू आन्तरिक झगडामा छन् अहिले पूर्व पदाधिकारीहरूको बैठक बसिरहेछ पदाधिकारीहरूको बैठक बसिरहेछ केन्द्रीय समितिको बैठक छ त्यहाँ चाहिँ कुनै राष्ट्रिय मुद्दामा छलफल छैन राष्ट्रिय सुरक्षामा मतलब छैन जनताले भोगेका समस्यामा मतलब छैन समस्यामा केमा छ रामचन्द्र पौडेललाई 16 बुँदे विरोध पत्र बुझाउनु छ शेरबहादुर देउवालाई त्यो उयो गर्छ र म उ गर्छु भन्दैन एउटा यो जुङ्गाको लडाइँमा केन्द्रित आएको छ मैले काङ्ग्रेसको प्रतिनिधि पात्रको रूपमा तपाईँलाई अगाडि सारेँ तर तपाईँ जस्तै देउवा पनि भएका छन् र अन्य नेताहरूको अवस्था पनि त्यही नै हो मुलुक र जनताप्रति जिम्मेवार छैनन् हो कि होइन अब तपाईँले भनेको कुरा सत्य होला तर हो तर त्यो देखिँदाखेरि त्यस्तो छ तर त्यो होइन नेपाली काङ्ग्रेस पनि अनपपुलर भयो भन्ने कुरामा म मान्न तयार छैन किनभने नेपाली काङ्ग्रेसको अहिले पनि मत झन्डै झन्डै त्यो दुईवटा पार्टी मिलेको पार्टीको भन्दा कम मत छैन प्राविधिक दृष्टिकोणले धेरै कमी कमजोरीहरू भए नेपाली जनता परिवर्तन चाहन्छ परिवर्तनको चाहनाका केही भोटहरू 3-4% उनीहरूले प्राप्त गरे र मनोवैज्ञानिक रूपमा दुईवटा पार्टी एक भए र हामीहरू को पार्टीले जो जनताको तहमा लैजानुपर्ने आफूले गरेका कामहरू इतिहासको कुराहरूलाई र वर्तमान समयमा त्यस बेला गरेका कामहरूलाई हामीले जनताको तहसम्म लिन सकेनौँ र केही कमी कमजोरी भएका कारणले अहिलेको रिजल्ट आएको होला तर के भन्दाखेरि 48 हामी जित्यौँ अहिले के गर्दैछ भन्ने कुरा हो अहिले के नेपाली काङ्ग्रेस अहिले के गर्दैछ प्रमुख प्रतिपक्षी दल हो मैले भने त हेर्नुहोस् त सर्वोच्च अदालतले फैसला गरेको छ कोभिडका बिरामीहरूको निशुल्क उपचार गर निशुल्क परीक्षण गर यहाँ अदालतको आदेशको पनि पालना हुँदैन तपाईँको मान्छे भोकभोकै मरिरहेको छ उसले खान पाइरहेको छैन महानगरपालिकाले सरकारको बेइज्जत भयो भन्छ काङ्ग्रेसले सुन्दै सुन्दैन हो सत्ता पक्षले सबभन्दा सत्ता पक्षको जिम्मेवारी हुन्छ जनताको जीव धनको सुरक्षाका साथसाथै यो कोभिडबाट बचाउने पहिलो जिम्मेवारी त सरकारकै हो तर सरकार गैर जिम्मेवार भएर पुरा असफल भइसक्यो नेपालमा यो सरकार नभएको र यो सरकार असफल भएको छ र प्रतिपक्षले आवाज नउठाएको होइन आफ्नो संसदीय दलमा आवाज उठायो पार्लियामेन्टमा आवाज उठाएको छ केन्द्रीय समितिमा उठाएको छ यसका नेताहरू गएर प्रधानमन्त्रीलाई चिठी दिएका छन् आफ्नो मागपत्र पेश गरेका छन् जनताका लागि तिमीहरू जिम्मेवार हौ राहत मजदुरहरूलाई देऊ खान नपाएका मानिसहरूलाई खान देऊ प्याकेज घोषणा गर भनेर भनेको छ यो परम्परागत जवाब भयो कि हामी आफ्नो गल्ती कमजोरी किन स्वीकार गर्न सक्दैनौँ नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल उसले आफ्नो जिम्मेवारी आफ्नो दायित्व हो हामीले गल्ती गऱ्यौँ हामी यहाँ चुक्यौँ हाम्रा नेताहरूले गल्ती गरे अब उनीहरूले यसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँले किन भन्न नसक्या अब अहिले यो बेलामा नेपाली काङ्ग्रेस मैदानमा उत्रन सक्थ्यो नसक्ने होइन आतुर छन् जनताहरू तर नेपाली काङ्ग्रेसलाई ठुलो आरोप लाग्न सक्छ संसारमा कोभिड यत्रो ठुलो विश्व महामारी भइराखेको बेलामा नेपाल पनि त्यसबाट अत्यन्त आक्रान्त हुँदैछ अझै भइसकेका छैन अझै ज्यादा बढ्दैछ यसको यो धेरै घनीभूत भएर जनताको माझमा जाँदैछ तर यसको विरुद्धमा नेपाली काङ्ग्रेसले यससँग लड्नका लागि सरकारसँग साझेदारीका हिसाबले होस्टेमा हैसे गरिरहेछ सहकार्यता गरिरहेछ यसलाई जनताले कमजोरी ठान्नु हुँदैन ए सरकारसँग सहकार्य सरकारले गरेको के भन्दाखेरि सरकार शान्तिपूर्वक यो कोभिडलाई समाधान गर्न सकोस् यसका उत्पन्न भएका जति पनि चिजहरू छ काङ्ग्रेसले व्यथितहरूको संरक्षण गर्ने हो व्यथिति होइन कोरोना भाइरसको विरुद्धमा लड्नका लागि सरकारलाई सहयोगीको भूमिका हामी निर्वाह गर्न तयार छौँ भनेर प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेस पार्टीले यी चिज गर्नुहोस् हामी अहिले आन्दोलन गर्दैनौँ हामी हडताल गर्दैनौँ तोडफोड गर्दैनौँ र हामी जनताको अहित हुने कामका लागि अहिले त्यहाँनिर जो हामीलाई आरोप पनि आउँछ तिमीले गर्नसम्म गर राम्रो व्यवस्थापन गर त्यो समर्थन तबसम्म हुन्छ त्यो सदा सहायता तबसम्म हुन्छ जबसम्म गभर्मेन्टले तपाईँहरूको सदा सहायता अनुसार काम गर्छ तर यहाँ सर्वोच्चको फैसला पनि कार्यान्वयन हुँदैन उसको मानहानि हुन्छ मान्छेले खान पाउँदैन त्यो त हो
अब हेर्नुस् मैले दुईटाको उदाहरण दिए तेस्रो उदाहरण दिन्छु म विद्यालयहरुको शिक्षा मन्त्रालयबाट बिहान एउटा निर्णय हुन्छ साँझको निर्णय हुन्छ सुरुमा अनलाइन कक्षाका नाममा शुल्कहरु नलिनुस् भन्ने हुन्छ बेलुका चाहिँ निजी विद्यालयहरुलाई छुट दिन्छ आज निजी विद्यालयहरुले मनोमानी ढंगमा अभिभावकसँग पैसा लुटिरहेका छन् नेपाली कांग्रेसका नेताहरुका पनि त छोराछोरी छन् नि उनीहरू पनि त स्कुल जान्छन् नि यो कुरा त थाहा पाउनु पर्ने हो यस्ता थुप्रै कुराहरूमा सदाशयता छ हाम्रो सहयोग छ कोभिड विरुद्ध लड्न सरकारलाई समर्थन छ हाम्रो सहकार्य छ भनेर पञ्चेन पाइन्छ यो पञ्चेको कुरा त होइन समय परिस्थितिले नेपाली काङ्ग्रेस मैदानमा आउन आतुर छ तर यसले सरकारलाई झकझकै राखेकै छ र तपाईँले भने जस्तो विद्यालयमा पनि अहिले व्यतिथि छ अनलाइन क्लास चलेको भनेको छ नचलेको भनेको छ नेपाली जनताले त्यो व्यवस्थापन पनि सरकारले गर्ने हो र त्यसका लागि सरकारले घाटा लागेको पर्यटन क्षेत्र विद्यालयको क्षेत्र काङ्ग्रेससँग शक्ति छैन काङ्ग्रेससँग सामर्थ्य छैन काङ्ग्रेसले आफ्नो इतिहासको मात्रै उदाहरण दिने हो उसको वर्तमान चाहिँ क्षीण भइसकेको छ त्यसकारण सरकारसँग उसलाई लड्न सक्ने उसको भित्री तागत पनि छैन र दुई चार ठाउँमा भागभण्डाका कुराहरू गर्ने अझ प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको पार्टीका सभापति शेरबहादुर देउवालाई विभिन्न भागभण्डामा सँगसँगै जोडेर हेर्ने गरिन्छ उहाँहरूका अपारदर्शी केही भेटहरू पनि हुने गर्छन् राजदूतहरूका कुरा छन् म व्यक्तिगततर्फ जान्न होइन यी चिजहरूले काङ्ग्रेसलाई गाँजेको छ र तपाईँको पार्टीका सभापति माथि पार्टीभित्रैबाट पनि प्रश्न छ अहिले तपाईँको महाधिवेशन आउँदैछ यसकारण जो काङ्ग्रेसको शक्तिको कुरा हो त्यो हिजोको दिनमा गर्विलो थियो होला तर आज काङ्ग्रेस गर्व गर्न लायक पार्टी छैन र काङ्ग्रेससँग त्यो शक्ति र सामर्थ्य पनि छैन पार्टीको निर्णय छ काङ्ग्रेस ठिक छ तपाईँले भनेको कुरा होला यो पार्टीभित्रबाट जो विरोध भइराखेका छ नेपाली काङ्ग्रेसको सभापतिको हात खुट्टा मुख बाँध्नु भनेको यो राष्ट्रियताको मुख बाँध्ने कुरा हो पार्टीको लोकतन्त्रको मुख बाँध्ने कुरा हो शेरबहादुर देउपालाई काम गर्न नदिनु भनेको यो अहिले मात्रै शेरबहादुर देउपालाई अप्ठ्यारो पर्ने होइन नेपाली काङ्ग्रेसमा यो विधान पनि कस्तो ल्याएको छ भन्दाखेरि कमिटी सिस्टम भन्छन् नेपालमा कमिटी सिस्टमबाट कार्य समितीय प्रणाली हिजो अस्ति जो थियो नेपाली काङ्ग्रेसको विधान अध्यक्षात्मक प्रणालीको थियो अहिले शेरबहादुर देउपालाई अप्ठ्यारो पार्नका लागि यो कार्य समितीय प्रणाली अहिले लागु छ यो कार्य समिति हरेक चिज प्रधान सभापति भएको मानिसले कार्यान्वयन गर्नै सक्दैन निर्णय गर्यो त्यो थलाव कम्युनिस्टहरूले कार्य समितीय प्रणाली त्याग गरिसके यो सबभन्दा नराम्रो प्रणाली भनेर त्यसमा नेपाली काङ्ग्रेसका बढी जान्ने भएका साथीभाइहरूले विधान बनाउँदाखेरि के बनाइदियो भन्दाखेरि कार्य समितीय प्रणाली बनाएका कारणले सब थला पारिदिएछ शेरबहादुर देउपाले हरेक चिज अनुमोदन गर्नुपर्ने तर नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपाले टिकट दिनदेखि लिएर कुनै चिजमा साँच्चै रामचन्द्र दाईदेखि लिएर नेपाली काङ्ग्रेसको अरूले स्ट्रङ कुनै चिजमा विरोध गरेका छन् समितिभित्र एउटा चिज भनिदिनुहोस् समितिभित्र बोल्दै बोल्दैन सारा चिज उपभोग गरिहाल्छ नेपाली समानुपातिकमा एकै मिनट समानुपातिकमा दिँदाखेरि पनि नबोल्ने गाउँका नगर प्रमुख र उपप्रमुखदेखि लिएर स्थानीय तहको टिकट बाँड्दा पनि कोही बोलेन एकै ठाउँको पनि देशभरि 700-800 टिकट वितरण पनि कोही विरोध गरेन र यो संसदको टिकट दिँदा पनि कुनै आपत्ति कसैलाई भएन कसैले नोट अफ डिसेन्ट लेखेन समानुपातिकमा राख्दा पनि केही हुँदैन मिलिजुली भए पनि सरकार बनाउँदाखेरि मन्त्रीमण्डलमा पठाउँदा पनि सबै भागभण्डा हालेर शेरबहादुरले म्याक्सिमम् यति लचिलो व्यक्ति शेरबहादुर देउपालाई जो अहिले गरेको छ शेरबहादुर भन्दा अर्को मान्छे यो परिस्थितिमा भयो भने यहाँभन्दा लङ्गडो अवस्थामा पार्टी हुन्थ्यो जस्तो मलाई लाग्छ र उनले त म्याक्सिमम् सेयरिङ गरिरहेछ एउटा डेमोक्रेटिक नेतालाई यो तहमा शेरबहादुर देउपा सुशील कोइराला नेपाली काङ्ग्रेसको विरासत मात्र होइन वर्तमानमा पनि बिपी कोइरालासँग सुवर्ण शमशेर गणेशमान कृष्णप्रसादसँग साथ गरेका मानिसहरू हुन् रामचन्द्र पौड्याल शेरबहादुर देउपा त्यस कारणले यहाँभन्दा राम्रो मान्छे अहिलेको तत्कालीन अवस्थामा कोही पनि आउन सक्दैन यो मुठो कुवा गरिदिन्छु र अबको अधिवेशनमा पनि जस्तो सुकै वैज्ञानिक अधिवेशन गराए पनि र नेपाली काङ्ग्रेसमा 35-45 वर्षसम्म राजनीति निरन्तर गरेको व्यक्ति बाहेक महामन्त्रीमा उपाध्यक्षमा र केन्द्रीय अध्यक्षमा त अझ 50 वर्षभन्दा बढी काम गरेको मानिस मात्रै नेपाली काङ्ग्रेसको सभापति हुने कुरा म तपाईँलाई भन्छु त्यस कारणले यहाँ बाहिर अमेरिकन बेलायतीले ल्याएर अर्का पार्टीका नेतालाई ल्याएर हामी यो पार्टी चलाउन सकिँदैन त्यस कारणले अहिले जो नेताहरू छन् हामीसँग ती नेताहरू सब असफल भइसके भन्ने कुरामा म मान्न तयार छैन र तर आन्तरिक द्वन्द्व व्यवस्थापनमा
कुन हदसम्म जाने कसरी छलफल गर्ने त्यो चीजमा कमी कमजोरीहरू भएको छ कार्यशैलीमा कमी कमजोरीहरू भएका छन् त्यसमा सुधार्नु आवश्यक छ यथास्थितिको परिस्थिति सबैले सुधार्नु आवश्यक छ शेरबहादुर देउवाले मात्रै सुधार्ने होइन ठीक छ तपाईले देउवाको यत्रो प्रशंसा गर्नुभयो देउवाको विकल्पै छैन भन्ने हिसाबको तपाईको धारणा आयो तर हेर्नुस् नेपाली कांग्रेसको 14 औं महाधिवेशन आउँदैछ फागुनमा गर्ने भन्नु भएको छ फागुनमा त अब हुँदैन सार्नको निम्ति मिति पनि तय गर्न सकेका छैन एउटा निर्णय गर्न त यस्तो हायल कायल छ कांग्रेस ती कांग्रेसका सभापति शेरबहादुर देउवालाई चुनौती कहाँ कहाँबाट छ त जीवनभर उनलाई सहयोग र विश्वास गर्दै आएका विमलेन्द्र निधिले प्रश्न उठाएका छन् उहाँको क्षमतामाथि उहाँको नेतृत्वमाथि अब तपाईँ भने म आउँछु भनेर बाहिरबाट प्रश्नै गर्नु पर्दैन विमलेन्द्र निधिले प्रश्न गरेका छन् अब बाँकी उहाँका रामचन्द्र पौडेल शेखर कोइराला शशाङ्क कोइराला गगन थापाको त कुरै छोडौँ अनि यस्तो पनि हुन्छ हेरौँ न विमलेन्द्र लगायत पार्टीभित्रैबाट दर्जनौ नेताहरूले सभापति नै किन ताकेका छन् भने त्यो चाहिँ देउबाको असक्षमता देउबाको अकर्मण्यता भन्ने उहाँको धारणा छ चुनौती त यसरी आएको छ नि त तिनलाई चाहिँ नजरअन्दाज गर्न पाइन्छ अब तपाईँले भनेको कुरा ठिक छ अब विमलेन्द्र निधि दाईले सभापतिमा लड्छु भन्न नपाउनु अथवा रामचन्द्र पौड्यालले म सभापतिमा फेरि पनि लड्छु भन्न नपाउनु यो त लोकतान्त्रिक पार्टीको राम्रो भएन शशाङ्क शेखर सुजाता भर्खरै सुजाताले पनि भनिन् र प्रकाशमान भनौँ जति पनि नेताहरू छन् यो डेमोक्रेटिक पार्टी हो यसमा सभापतिमा क्यान्डिडेट फ्लोट गर्न पाउँछन् पाउनुपर्छ सदैव केन्द्रीय समितिमा लड्ने त्यसको पछाडिको कारण के हो भने र चुनौती दिन पनि पाउँछन् त्यसको पछाडिको कारण के हो भने तर हेर्दै जाउँछु त्यसको पछाडिको कारण काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो हामी चुनाव लड्न पाउनुपर्छ भन्ने सिद्धान्तमा टेकेर होइन सभापति देउबा असफल भए अब काङ्ग्रेसलाई पुनर्जीवित गर्छौँ देशलाई निकास दिन्छौँ भनेर हो है अब त्यो त नयाँ उम्मेदवार हुने मान्छेले भन्नु त पर्यो नि केही न केही एजेन्डा ल्याउनु पर्यो र शेरबहादुर असफल नभएका खण्डमा आफूले आउन त पाइँदैन त्यस कारणले शेरबहादुरलाई त्यो के भन्दाखेरि चुनावका कारणले सबैले आरोप लगाउने हुन् तर शेरबहादुर देउपाइ भएका कारणले यो चुनाव भएको हो प्रदेशको चुनाव गाउँको चुनाव र केन्द्रीय संसदको चुनाव प्रचण्ड जस्तो व्यक्ति सिद्धान्तमा नमिल्ने व्यक्तिहरूसँग मिलेर पनि र कम्युनिस्टहरूसँग एमालेसँग मिलेर पनि संविधान ल्याउने कुरा सुशील कोइराला गर्दा शेरबहादुर देउपा सबैको काङ्ग्रेसको सहयोग भएको थियो त्यस्तै गरेर अहिलेको चुनाव ल्याउने बेला त प्रचण्ड जस्तो व्यक्तिसँग मिलेर गरे तर नेपाली काङ्ग्रेस असफल भए जस्तै दुई तिन चार वर्ष यता अलिअलि लागेको होला तर त्यो होइन सच्चा कुरा के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको सिद्धान्तको जित भएको छ र नेपाली काङ्ग्रेसका नेताहरू डेमोक्रेटै छन् तर केही कमी कमजोरीहरू भएको छ समग्र कमिटीय प्रणालीले गर्दा कमी कमजोरी सभापतिका टाउकामा गइराखेका छ र त्यो होइन त्यसमा परिवर्तन गर्नुपर्छ र जिल्ला सभापतिलाई पनि त्यस्तै छ प्रदेश सभापति बनायो भने पनि त्यस्तै अवस्था हुनेछ अध्यक्षात्मक प्रणाली नभएर कमिटी कार्यसमितीय प्रणाली जो लागू भएको छ त्यसका कमजोरीहरू छन् अहिलेको सभापतिभन्दा यही विधान रह्यो भने भविष्यमा आउने सभापति केन्द्रीय सभापति र प्रदेश सभापतिले जिल्ला सभापति मात्र होइन गाउँनगर सभापतिले पनि काम गर्न धेरै कठिनाइ हुनेछ त्यस कारणले यो के गर्नु आवश्यक छ भन्दाखेरि शेरबहादुर देउपा लायक यदि कठाला समातेर कसैले हटाउन चाहन्छ भने शेरबहादुर देउपा पनि कठाला समातेर त हटाउन उसलाई वरदान उसलाई आशीर्वाद दिनुपर्ने जो कठाला समात्छ तिनीले आशीर्वाद त कहीँ हुनु हार्दिकताले दिने हो त्याग गर्ने कुरा गणेशमानले कृष्णप्रसाद भट्टराईलाई किन त्यहाँनिर जो प्रधानमन्त्रीका लागि आफ्नै साथीलाई दियो किन नेपाली काङ्ग्रेसका नेता बिपी कोइरालालाई आफ्नै जीवनकालमा कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति दिएर आफ्नै जीवनकालमा सभापति पद जस्तो बनाएर राख्यो नेताहरूका बिचमा हार्दिकता भयो भने शेरबहादुर देउपाले विमलेन्द्रलाई पनि समर्थन गर्न सक्छ रामचन्द्रलाई पनि समर्थन गर्न सक्छ अथवा शशाङ्क जोसुकै तर कठाला समातेरै कसैले मनलाई समर्थन गर्नुपर्छ भने त्यो मैदानमा आउनु पनि पाउनुपर्छ त शेरबहादुरले पनि चुनाव लड्न पाउनुपर्छ नि चुनाव लड्न पाउनुहुन्न नेपाली काङ्ग्रेस पार्टीमा असफलता र सफलता भनेको यो पत्र पत्रिका मिडिया दुई चारजना नेपाली काङ्ग्रेसका कार्यकर्ता अथवा प्रतिपक्ष दलका कार्यकर्ताले शेरबहादुर असफल भयो भन्दैमा शेरबहादुर असफल हुने र रामचन्द्र असफल भयो भन्दैमा हुने होइन
यसका लागि सबभन्दा ठूलो नेपाली कांग्रेसको सर्वोच्च निकाय भनेको महाधिवेशन हो. महाधिवेशनको बहुमतले जनताले जब भन्यो भने तब शेरबहादुर देउपा त्यो बिपी कोइरालाले स्थापना गरेको पार्टी कांग्रेस कोइराला परिवारबाट जन्मेको पार्टी जीवनकालमै गणेश गिरिजाप्रसाद कोइरालाकै जीवनकालमा उनी प्रधानमन्त्री भएका हुन् र उनी मिल्न पनि सक्छन् सबै नेपाली कांग्रेस. ठिक छ, अब विभेदन ठिक छ ठिक छ. अरू अरू त पहिल्यैदेखि विरोध गर्दै आएका थिए, पहिल्यैदेखि पार्टीभित्र प्रतिस्पर्धी थिए रामचन्द्र पौडेल लगायतका नेताहरू. विमलेन्द्र जस्तो व्यक्तिको चित्त अब कसरी बुझाउनुहुन्छ त? अब जसरी पनि कि त विमल दाईको चित्त बुझाउनु पऱ्यो कि शेरबहादुरको चित्त बुझाउनु पऱ्यो. त्यो बुझाउने कुरामा हामीले फुटाउने काम मात्रै त गर्नु भएन नि. हामीले त रामचन्द्र र शेरबहादुरलाई मिलाउनु पर्ने छ, हामीले त समग्र काङ्ग्रेस मिलाउनु पर्ने अवस्था छ र काङ्ग्रेसको भविष्य उज्जवल छ. त्यति मात्र होइन, भविष्य उज्जवल छ. यो कुरा ठोकुवा गर्छु म. तपाईको व्यवहारको र बोली मिलेन. नेपालको पनि भविष्य उज्जवल छ. एकैछिन, नेपालको भविष्य पनि उज्जवल छ, पार्टीको भविष्य पनि उज्जवल छ. तपाई र शेरबहादुर देउपाले आफ्नै जीवनकालमा करिब करिब 60-70% युवाहरू भएको गाउँ नगरदेखि लिएर केन्द्रीय समितिसम्ममा युवाहरूको पकड भएको तर केन्द्रीय नेताहरू 60-70-80 वर्षको मानिसको नेतृत्वमा रहेको टाउको एकदम पुराना परिपक्व व्यक्तिहरूले भएको पार्टी खडा गर्नुहुन्छ यो अधिवेशनमा. यो ढुक्क हुनुहोस्. अब के भयो भने तपाईँ जे भनिरहनु भएको छ तपाईँको आफ्नै जीवनकालमा र तपाईँले सुरुमा मलाई भने जस्तो त्यो व्यवहारमा मिलेन. तपाईँ चाहिँ पार्टीमा अन्य नेताहरूलाई पनि मौका दिनुपर्छ, उनीहरूलाई पनि अगाडि बढाउनुपर्छ, एउटैले सधैँ अवसर लिनुहुन्न भनेर चुनाव नलड्ने घोषणा गरेर त्यो त्याग गरेको नेता हो तपाईँ. तर आफ्नै नेता शेरबहादुर देउवालाई चाहिँ उहाँले छोड्नुहुन्न, उहाँ सफल हो भनेर उहाँलाई चाहिँ निरन्तर अगाडि बढाइरहनुपर्छ भन्ने यो मिलेन तपाईँको बोली र व्यवहार. मैले छोड्नुहुन्न भनेर भनेको पनि छैन, छोड्नुपर्छ भनेर पनि भनेको छैन. यो चिज के भन्दाखेरि हेर्दै जाने, मैदानमा गर्दै जाने हो. अब अहिले नै उहाँको अवधि सकिएको पनि छैन र उहाँले चुनावी उसमा भएकै बेला अब शेरबहादुरले आत्मनिन्दा बढीभन्दा बढी गर्दा आफ्नै पनि निन्दा हो. त्यो नेपाली काङ्ग्रेसको सभापतिको निन्दा होइन, शेरबहादुरको निन्दा रामचन्द्रले गरे, रामचन्द्रको पनि निन्दा हो, पार्टीको पनि निन्दा हो, शशाङ्कले गरे त्यो पनि हो, र विमल दाईले गरे, विमलेन्द्र निधिले गर्नुभयो भने पनि त्यो निन्दा हो, पार्टीकै निन्दा हो, राष्ट्रियताको पनि निन्दा हो, लोकतन्त्रको निन्दा हो. चुनावबाट आएको निर्वाचित मान्छे हो, बहुमत प्राप्त मान्छे हो, काम गर्न नदिने, हात खुट्टा बाँध्ने अनि कार्य समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्न नदिने, त्यो भोलिको आउने सभापतिले के भनेर मलाई काम गर्न देऊ भन्छ? त्यस कारणले यी कुरा के हुन् भन्दाखेरि जतिसुकै जे भने पनि आउँदो आउने चुनावलाई प्रतिपक्षले पनि आउने चुनावमा शेरबहादुरको नेतृत्व भयो भने आफूलाई सजिलो पार्नका लागि शेरबहादुर असफल भयो, शेरबहादुर असफल भन्ने हो. पार्टीभित्रका पनि शेरबहादुर विरोधी जो बारम्बार चुनावमा शेरबहादुरसँग हारिराखेका छन् र संसदीय दलको नेतामा पनि जो हारिराखेका व्यक्तिहरूले शेरबहादुरलाई असफल नबनाइकन त आफू संसदीय दलको नेता पनि हुन सक्दैन, पार्टीको नेता पनि हुन सक्दैन. त्यस कारणले शेरबहादुरले आक्षेप लगाउने हुन्. तर नेपालमा नेपाली काङ्ग्रेसको अहिले जीवित नेताहरूमा सबभन्दा बुद्धि भएको, सबभन्दा तीक्ष्ण बुद्धि भएको, सबभन्दा देशलाई मिलाउन सक्ने मान्छे अरू को छ? त्यो कुरा के भन्दाखेरि कसैले पढाइ लेखाइमा पनि तपाईँ हेर्नुहोस् न, शेरबहादुर जतिको नेपाली काङ्ग्रेसमा मात्रै होइन नेपालभरिमा लन्डन स्कुल अफ इकोनोमिक्समा उनी पढेका हुन्, साइन्स पढेको हो, पोलिटिकल साइन्समा बुद्धि भएको. त्यति बेला होइन भने कसरी चारचोटि प्रधानमन्त्री हुन्छ एउटा साधारण परिवारमा? हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, हाम्रो हाम्रो आदर छ, हाम्रो आदर छ. उहाँ जेल पनि खाएको मान्छे हो, ठिक छ, आदर छ उहाँप्रति, आदर छ, विरुद्ध लडेको मानिस हो. अब अर्को मेरो अन्तिममा तपाईँलाई प्रश्न के छ भने अहिले राष्ट्रिय राजनीति कहाँ गएर जोडियो भने छोटकरीमा उत्तर दिइदिनु होला. सामन्त गोयल भारतीय जासुसी संस्था रहेका प्रमुख भेटेर गए, अब भोलि सेनाध्यक्ष नरवणे आउँदैछन् होइन. यो दुईवटा भ्रमणले गर्दा यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल अलि बढ्यो, नेकपा पनि फुटको सङ्घारमा पुगेको छ, काङ्ग्रेस पनि आफ्नो गम्भीर एउटा छलफलमा रहेकै छ. अब गोयलको भ्रमण, नरवणेको भ्रमण, जो यी कुराहरू छन् यी कुरालाई काङ्ग्रेसले वेलकम गर्छ अथवा यसलाई चाहिँ भर्सना गर्छ? किनभने यसले राष्ट्रिय राजनीतिमा दूरगामी महत्त्व अवश्य राख्नेवाला छ र यस सम्बन्धी मतहरू पनि बाँडिएका छन्। काङ्ग्रेसले के गर्नुपर्छ? यिनीहरू चाहिँ हार्दिकतापूर्वक स्वागत योग्य कुरा हुन् अथवा भर्सना योग्य कुरा हुन्? यी दुईवटा प्रमाण
अब नेपाल र भारत नेपाल र भारत भन्नुहोस् या नेपाल र चीन भन्नुहोस् रेस्ट अफ द अरू भन्नुहोस् युरोप अमेरिका भन्नुहोस् नेपाली काङ्ग्रेसको परस्त दृष्टिकोण छ जहिले पनि जोसँग पनि कुरा होस् पारदर्शी होस् लुकाउने काम नहोस् राष्ट्रिय हित अनुकूल होस् कुनै विदेशीले आउनै पाइँदैन चाइनिजले आउनु पाइँदैन इन्डियनले आउनु पाइँदैन भेट्नै पाइँदैन नेपाली काङ्ग्रेस त्यो होइन नेपाली काङ्ग्रेस के हो भन्दाखेरि जोसुकैसँग पनि जस्तासुकै मुद्दाहरूमा कसेर टेबलभित्र साइलेन्ट डिप्लोमेसी भित्र टेबलमा गएर ठटाउने बाहिर गएर हार्दिकता देखाए तापनि भित्र गएर काङ्ग्रेसले धेरै नेपालका सिमाना उत्तरका पनि बिपी कोइरालाका पालामा फर्काएर ल्याएकै हो र दक्षिणमा पनि नेहरूसँग त्यस बेलाका पछिका नेताहरूसँग पनि नेपाली काङ्ग्रेसले के भन्दाखेरि लडेकै हो राष्ट्रिय हित अनुकूल गर्न चाहन्छ नेपाली काङ्ग्रेस र त्यो यो आगम आवागम यो जो अहिलेको भारतीय नेताहरू भारतीय जो रक्षा प्रमुख आउँदैछन् त्यस्तै सेना प्रमुख त्यस्तै गरेर जो गुप्तचरको आए गोयलजी त आउन नपाउने भन्ने कुरामा मेरो कुनै उ छैन औपचारिक अनौपचारिक वार्ता राज्य टु राज्य काङ्ग्रेसले स्वागत जसै गर्दैन अमेरिकासँग यसमा काङ्ग्रेसले स्वागत हुनुपर्छ भारतसँग भएको चिसो अन्त हुनुपर्छ विवादहरू जो जो भएका छन् व्यापारिक क्षेत्रका हुन् सीमाका हुन् अरू चिज विषय हुन् राजनैतिक हुन् आर्थिक हुन् सामाजिक हुन् यी सम्पूर्ण विवाद नेपालको हितका लागि यसलाई उपयोग गर्नुपर्छ वार्ता गर्नै पाइँदैन आउनै पाइँदैन यो नियमित रूपमा आइराखेका छ भारतको सेना प्रमुख त जहिले पनि नियमित रूपमा आउने गरेका छन् मिस्टर गोयल र नरवाणको भ्रमणको नेपाली कङ्ग्रेस स्वागत गर्दछ होइन त स्वागत यसको विरोध हामीले गरिराख्नुपर्ने काम छैन तपाईँलाई स्वागत भन्दा किन अप्ठ्यारो स्वागतै गर्दछौँ हामी ठिक छ स्वागत गर्दछौँ र यो नेपालको राष्ट्रिय हित अनुकूल बनाउनका लागि वर्तमान सरकारले टेबुलभित्र बाहिर विरोध गर्ने भित्र टेबुलमा गएर चाकरी गर्ने काम नेपाली काङ्ग्रेसले गर्नुहुन्न र नेपाली काङ्ग्रेसले राष्ट्रिय हितका पक्षमा लड्नुपर्छ भन्ने मेरो भनाइ छ र चाइनिज पनि आउँछन् भने हामीलाई आपत्ति छैन तर त्यो राष्ट्रिय हित अनुकूल त्यही भेटलाई हामीले परिणत गर्नुपर्छ अमेरिकन हुन् या युरोपियन युनियन हुन् जोसुकै नेपालको सहयोग लिँदा कुनै पनि किसिमको चाहे वार्ता गर्दा त्यो वार्ताको टेबुलमा राम्रोसँग अडेर लड्नु पर्यो जो अहिले समस्या आएका छन् अहिलेको दुई तिहाईको सरकार आएपछि ज्यादा आएको छ जहाँ विवादित भूमि भनेको ठाउँमा अहिले इन्डियाले आफ्नो भनेर दाबी गरेको छ अब यसमा खालि नक्सा निकालेर मात्रै समस्या समाधान हुँदैन यसलाई टुङ्गोमा पुर्याउनु पर्दछ भन्ने मेरो भनाइ छ हस् धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन प्राइम सम्वादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता गोविन्द बहादुर शाह हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते